विकासका सम्भावक र भविष्यका उत्पादनशील युवा जनशक्ति नै दुर्वेशमा फस्दा व्यक्ति स्वयं परिवार समाज र राष्ट्रको लागि हानिकारक हुन्छ नै यसबाट समृद्ध राष्ट्र निर्माणको राष्ट्रिय लक्ष्य प्राप्तिमा समेत बाधा पुग्दछ साथै स्वस्थ सभ्य अपराध मुक्त समुन्नत समाज निर्माण गर्ने राष्ट्रिय लक्ष्य हासिल गर्न यसले थप चुनौती सिर्जना गरेको छ लागू औषध नियन्त्रणको प्रमुख निकाय अहिले गृह मन्त्रालय रहिआएको छ अन्य सरकारी निकाय र विभिन्न संस्थाबाट समन्वय र सहकार्य हुँदै आएको छ सर्वसाधारण जनताको सदाचार स्वास्थ्य सुविधा र आर्थिक हित कायम राख्नको लागि लागू औषधको उत्पादन निर्माण खरिद बिक्री सञ्चय ओसार प्रसार सेवन तथा निकासी पैछारी समेतमा नियन्त्रण गर्न गृह मन्त्रालयले लागू औषध नियन्त्रण ऐन 2033 कार्यान्वयनको नेतृत्व गरिरहेको छ लागू औषध नियन्त्रण राष्ट्रिय नीति 2063 को रणनीति 2063 रणनीति 2066 लागू औषध प्रयोगकर्ताहरूका लागि उपचार तथा पुनस्थापना केन्द्र सञ्चालन निर्देशिका 2075 लागू औषधको मौखिक प्रतिस्थापन उपचार केन्द्र सञ्चालन निर्देशिका 2070 लागू औषध नियन्त्रण राष्ट्रिय गुरुजना 2079-84 र अन्य निर्देशिका स्वीकृत गरी कार्यान्वयन भइरहेको छ नीति तथा कार्ययोजनाले विशेष गरी लागू औषधको माग घटाउन र आपूर्ति नियन्त्रणलाई प्राथमिकता राखेको छ कानुन नीति र रणनीतिहरूलाई समसामयिक रूपमा संशोधन गर्न मन्त्रालयले काम सुरुवात गरेको छ नेपालले संयुक्त राष्ट्र सङ्घको सिङ्गल कन्भेन्सन अन नार्कोटिक ड्रग्स 1961 लगायत विभिन्न अभिसन्धि अनुमोदन गरी पक्ष राष्ट्र भएको छ लागू औषध दुरुपयोग रोकथाम र नियन्त्रणको विषय बहुसार सरकारको विषय भएकोले सम्बद्ध निकायहरूको समन्वय र सहकार्यबाट लागू औषधको उत्पादन बिक्री वितरण सञ्चय ओसार प्रसार उपचार तथा पुनस्थापना जोखिम न्यूनीकरण बिरामीको सामाजिक पुनस्थापना जनचेतना अभियानको रूपमा सञ्चालन गरी तिनै तहको सरकारको नीति कार्यक्रममा मूल प्रभावीकरण गरी सञ्चालन गर्न आवश्यक छ मुलुकको सर्वाङ्गीण विकास समृद्धि अनि शान्ति सुरक्षा र सुशासन कायम गर्ने दिशामा लागू औषध अपराध विरुद्धको राष्ट्रिय एकवित्ता जुटाउन अपरिहार्य भएको छ लागू औषध नियन्त्रण सम्बन्धी राष्ट्रिय नीति तथा रणनीति र कानुनले अङ्गीकार गरेका कार्यक्रमको सफल कार्यान्वयन गर्न सबै पक्षबाट इमान्दार प्रयासको आवश्यकता रहेको छ सम्बद्ध निकायसँग समन्वय सहकार्य गरी लागू औषध दुरुपयोग तथा अवैध ओसार प्रसार नियन्त्रण गर्न लागू औषध विरुद्धका प्रवर्धनात्मक उपचारात्मक कार्यक्रमहरूलाई थप प्रभावकारी बनाउन मन्त्रालय प्रतिबद्ध रहेको छ